लागु औषध, दुर्व्यसन अनि अरू थुप्रै गलत र कुलतबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, म सुदर्शन आचार्य आज नयाँ कथाका साथ उपस्थित भएको छु। मेरो पहिलो प्रेमलाई जसरी यसलाई पनि माया गर्नुहुनेछ भन्ने आशा छ। ब्रेकअप जति सजिलो छ नि भन्न, त्यति नै मुस्किल छ व्यवहारमा आफू मुभन हुनलाई। हो, त्यो टुटेको अनि छुटेको कथा हो। यसमा जति पनि पात्रहरूलाई मैले प्रयोग गरेको छु सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मिल्न गएमा संयोग मात्र हुनेछ। मन कति बेला अशान्तिले भरिन्छ थाहा नै हुँदैन। मन कति बेला दुख्छ पत्तै हुँदैन। यो मन कति बेला टुट्छ खै महसुस भएपछि मात्रै थाहा हुन्छ। विगतका कुराले होस् या वर्तमानका कुराले, आखिर दुख्ने त मन नै त हो, टुट्ने पनि त यही मन नै त हो। जति आफूलाई सम्हाले पनि, जति आफूलाई बलियो बनाए पनि, जति नै आफूले आफूलाई भरोसा दिलाए पनि, कहाँ टुटेपछि बर्सिन रोकिन्छ र यी आँसुहरू, कहाँ सताउन छाड्छन् र यादहरूले। विगतका पानाहरू पल्टाउँदै जाँदा उनको याद आयो आज, जुन कहानी उनी बिना अधुरो छ र मेरो जीवन पनि। साँच्चै आज अधुरो र अपुरो महसुस गर्दैछु मेरी उनी बिना। काश मिल्ने भए उनीसँग आफ्नो बाँकी जीवन बिताउन चाहन्छु, तर अफसोस न मैले चाहेर हुन्छ न भगवानले नै। किनकि उनले मलाई अधुरो र अपुरो छाडेर गइन्। उनले हाम्रो प्रेमलाई बस अधुरो बनाएर गइन्। मिडल क्लास फ्यामिलीमा जन्मेर हुर्किँदै गरेको एक युवकको कहानी हो यो। एसएलसी सकिएपछि सबैलाई तनाव नै हुन्छ, के पढ्ने अब के गर्ने। कसम झन् आफन्त र छरछिमेकीले सोधेरै हैरान बनाउँछन्। म भने एकदम खुसी भएको थिएँ। बल्ल 3 महिना आनन्दले रमाउन पाइने भयो भन्दै। अझ मैले त झन् के प्लान बनाएको थिएँ। साला सबै चौपट भयो। जब यी आफन्तहरूले के पढ्ने के गर्ने अनि ब्रिजकोर्सको तयारी गर खै के भनेर पागल नै बनाए। लास्टमा न रमाउन पाइयो न त छुट्टी आनन्दले बिताउन पाइयो। ब्रिजकोर्स गर्ने भनेर म तयारी गर्न थालेँ। टुरको प्लान पनि क्यान्सल भयो। मामा घर गएर बस्ने प्लान पनि क्यान्सल भयो। अनि साथीहरूसँग घुम्न जाने प्लान पनि क्यान्सल भयो। प्लान बनाएको कुरा कहिले सक्सेस हुने भएन। यस्तै कुरामा रुमलिएको थिएँ म। ब्याग बोकेर म घरबाट क्लासको लागि निस्किएँ। गर्मी एकदमै थियो। टेम्पूमा गचागच मान्छे कोचेको देखेर वाक्क लागेको थियो। बाटोको खाल्डा खुल्डीमा जब टेम्पूको टायर पर्थ्यो पुरै पिठ्यु दुख्थ्यो। त्यही माथि टाउको छतमै ठोकिन्थ्यो। चुच्चे नाक अनि सलक्क परेको स्लिम जिउडाल हेर्दा कोकको बोतल झैँ थियो। कुर्ता लगाएकी, घरिघरि अगाडि आएको कपाल पन्छाइरहेकी थिए। न गोरी न काली, ठिक्क कि। अनुहार त राम्ररी देख्न त पाइन, अगाडि बसेकी थिए। ड्राइभरसँग खै के कुरामा झगडा गर्दै थिए। जब ऊ ड्राइभरतिर मुख फर्काएर बोल्थे, अलिकति उसको नाक र ओठ त्यसमा मेरो नजर पुगिहाल्थ्यो। कस्तो विडम्बना। आधी अनुहार हेरेर उसलाई मन पराउन पुगेछु। यसलाई माया भनौँ या अरू केही। शहीद चोकमा रहेको ग्लोबल इन्स्टिच्युटमा ब्रिजकोर्स गर्न गएँ। आखिर पढ्ने त्यही साइन्स न हो। आखिर यत्रो झन्झट के का लागि। पहिलो दिन एडमिसन मात्रै गरेर आएँ। हाफ फी तिरेर बाँकी हाफ क्लास रनिङ भएपछि दिने शर्तमा मैले ग्लोबल इन्स्टिच्युट जोइन गरेँ। रातो चेक सर्ट लगाएको अनि कपाल ठाडो बनाएको केटा मतिर आयो। ब्रिजकोर्स गर्न हो? उसले सोध्यो। हजुर हो। म सञ्जीव। उसले हात अगाडि बढाउँदै भन्यो। दुम्सीको जस्तो काँडा भएको कपाल किन थडाउँछस्? भाइलाई भनिरहनुहुन्थ्यो मम्मीले। त्यही याद आयो र म हाँसिहालेँ। किन हाँसेको तिमी? उसले सोध्यो। मैले कुरा बङ्गाउनलाई अरू कुरा निकालेँ। त्यसै एसएलसी पछि रमाउनी सोचेको कहाँ खाल्डोमा आएर फसियो। साथी यस्तै त हो, बढी सोच्नु हुँदैन नि। रमाउला नि, कहाँ गएर रमाउने। यो सरहरूको बकबकमा
रमाउने? मलाई त निन्द्रा लाग्छ साथी पढ्न भनेपछि। नारायणीतिर जाउँला नि, अनि मस्त कहिलेकाहीँ बङ्क हानेर मुभी हेर्न जाउँला। किन डराउँछौ र? उसले मुस्कुराउँदै भन्यो। साँच्ची यो त मैले भुसुकै भुलेको। जा हिँड नारायणीतिर, चटपट पानीपुरी खाँदै हरियाली हेरौँला। ग्रिनरी मनपर्छ कि पर्दैन? पर्छ नि, नेपाल यसै राम्रो छ, झन् ती हरियाली जङ्गलले झन् राम्रो बनाएको छ। या साथी पनि, कहाँ मैले जङ्गलको कुरा गरेको, हरियाली भनेको के केटी के केटी। साला बोखा, मनमनै सोचे। हामी हिँड्दै छेउ किनारतिर गयौँ। गर्मीमा त्यो पानी छुँदा जति आनन्द केहीमा थिएन। चिसो पानी, वा क्या रमाइलो वातावरण। कलकल बगिरहेको नारायणी अनि अगाडिको हरियाली जङ्गल। झन् त्यो पुल, यहाँबाट हेर्दा त पुलमाथि गुडिरहेका गाडी कति ससाना देखिँदै थिए। क्या मजा आयो। उसले चटपट र पानीपुरी बनाउनलाई त्यो ठेलामा बेच्न बसेका दाइलाई भन्यो। अनि सुन न, तिमीले धुप बाल्छौ कि नै? अब फेरि के सोध्दैछ यसले? धर्मकर्मको कुरा गरेको होइन क्या साथी, फेरि त्यता सोचौला। तिमीले चुरोट खान्छौ कि नै भनेको। कहाँ खानु साथी, खान्न नि। यो स्ल्याङबाट हो के साथी? या साथी पनि अलि घुलमिल हुनु पर्यो के? केही छैन, म सिकाइहाल्छु नि यस्ता ओडहरू त। कहाँ सिधै चुरोटको कुरा गर्यो भने फेरि छेउछाउमा चिनेको कोही भयो भने त्यसपछि त बर्बाद भइहाल्छ नि। यो त पुरै हौडे कुरा गर्छ त। तर मलाई रमाइलो लागिरहेको थियो उसले बोल्ने शब्द, कति अनौठा थिए। तिमीले कहाँबाट दिएको एसएलसी साथी? उसले सोध्यो। अमरज्योति। कता छ र यो? गीतानगर। म चाहिँ गएको छैन, तर सुन्न चाहिँ सुनेको छु। ल है अब जाम। उसले उडाइरहेको चुरोटलाई भुइँमा फ्याँक्दै खुट्टाले कुल्चियो। फाक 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 फाक। यो याद पनि कस्तो हेर न, सम्झिन्न भन्दै सम्झिरहेछु तिमीलाई नै। तिमीलाई नै सम्झिँदै विगतका कथा कोर्दैछु। थाहा छैन म मुभन भए या भइन, तर तिम्रो याद अनि तिमीसँग बिताएका पलहरू त्यसले कहाँ सताउन छाडेको छ र? बस सम्हालिन खोज्दैछु। खै कहाँनिर गएर पोखिन्छु अनि भेल चाहिँ हुइकेर यी आँसुहरू बग्न थाल्छन्। सायद प्रेम चिज नै यस्तै रहेछ, नपाउँदासम्म मरिहत्ते गर्ने, जब पाएर भोग गरिन्छ अनि पुरानो लाग्न थाल्छ, फेरि नयाँ खोज्दै हिँड्न थाल्छन्। तर तिमीलाई पहिलो दिनदेखि नै मैले आफ्नो मन मस्तिष्कमा सजाएको छु। न चाहेर बोल्न सक्छु, न त चाहेर अघि बढ्न सकिरहेको छु। नजाने ठाउँको बाटो नसोध भने चाहिँ फर्केर नआउनेसँग केही उम्मिद नराख्नु पर्ने मैले। तर त्यही एक्सपेक्टेसनले मलाई सताइरहेको छ, त्यही विगतका सम्झनाले तडपाइरहेको छ। आई विश कि सब थोक ठिक होस्। आई विश कि मैले फेरि कसैलाई प्रेम गर्न सकूँ। म चाहन्छु म फेरि कसैलाई माया गर्न सकूँ। तर अफसोस, खोक्रो टुटेको मात्र महसुस गरिरहेको छु। आखिर जीवन के नै रहेछ र? जन्मे, हुर्के अनि कसैसँग प्रेम भयो, जानी वा अनजानैमा छुट्यो, मन दुख्यो र सम्हाल्दैछु। थाहा छैन फेरि के हुने हो। यो टुटेको मन लिगेर हिँडिरहेको छु। बस अब एउटा थकाइ मेट्न मन छ, जहाँ आफूलाई विश्राम दिन सकूँ। अरे उसको रूप, म त एक किसिमको नसामा परेछु। एकतर्फी मायाको। म सधैँ झैँ सोही समयमा निस्किन्थे, ऊ पनि त्यही टेम्पोमा अगाडि बसेकी हुन्थे। कहिले निधारमा टिका लगाउँथे त कहिले अगाडि आएको कपाल पन्छाउँथे। ड्राइभरसँग कुरा गरिरहेकी हुन्थे। उसले आफ्ना कपाललाई कान पछाडि लैजाँदा मलाई किन ऊ झन राम्री लाग्थ्यो। क्या सिम्पल भएर आउँथे, कुर्ती लगाएर, कोका कोला जस्तो उसको फिगर ढल्काउँदै मेरो अगाडि झरी। ऊ पनि त पढ्दै रहेछ ग्लोबल इन्स्टिच्युटको माथिल्लो तलामा। खै के पढिरहेकी थिए सोध्नै पाइन। बस उसलाई हेरिरहे। उसैसँग अर्को केटी पनि थिए। त्यो केटी भने छोटो कपडा लगाएर आएकी थिए, तर मलाई किन उसको साथी भन्दा उनै बढी मन पर्यो। कसैलाई हेरेर जब थाकिँदैन नि,
केवल आफू प्रेममा परेपछि मात्रै यस्तो हुँदो रहेछ। बस उसलाई हेरिरहन पाऊँ, चाहे दिउँसो होस्, बिहान उड्दा होस् वा बेलुका सुत्दा उसैलाई हेरिरहन मन लाग्ने। मेरो फोकस पढाइमा कति थिएन, थियो त केवल एक अजनबी केटीमा, एउटी सुन्दर केटीमा, जसलाई हेरेर म कहिले थाकिनँ, जसलाई देखेर म कहिले पनि अगाइनँ। बस उसको खाल्टो पनि गालामा मुस्कुराइरहने अनि उसको मुस्कानमै हराउन मन लाग्थ्यो। त्यही बेला जब कपालले आफ्ना हत्केलाले पछाडि लग्थे, अरे वाह, म त्यही मर्छु झैँ लाग्थ्यो, बस उसको प्रेममै। भगवानले यति राम्री केटी पनि बनाउँदा रहेछन्, हेरेर कहिले नअगाउने गरी। के थाहा, भगवान आफूले हेर्न पो हो कि? मसँग उसको अगाडि गएर बोल्ने आँट नै थिएन। म त्यही दिनको प्रतीक्षामा थिएँ, हामी कहिले बोल्छौँ होला। तर मलाई त उसको नाम समेत थाहा थिएन। मन नलागी ब्रिज क्रस गर्न आए, अब त मन लागेरै आउन थालेको थियो। बहाना ऊ थिए अनि मन पनि त उतिरै गएको थियो। केवल ऊ मात्रै चलिरहन्थी मेरो मस्तिष्कमा। उसको ओठ, उसको डिम्पल पर्ने गाला, उसको निधारको टिका, उसको फिगर, कम्बिनेसन त मान्नै पर्छ। सञ्जीव अलि फटा थियो, म भने सोझो भएको एक्टिङ गर्थे। उसको लैलैमा लागेर मैले क्लास बङ्क गर्न थालेँ। कहिले नारायणीको तीरमा जान्थ्यौँ त कहिले हिन्दी मुभी हेर्न गणेश र इन्द्रेणी हलमा जान्थ्यौँ। कुनै कुनै फिल्म त हेर्दा हेर्दै बोर लागेर बिचैमा छोडेर निस्किन्थ्यौँ। तर एक किसिमले रमाइलो पनि भइरहेको थियो। नारायणीको किनारको रमाइलो वातावरणसँगै पानीपुरी, चटपट, आइसक्रिम र अनि सञ्जीवको स्ल्याङ वर्ड, उसका रमाइला गफले मलाई खुब उक्साइरहेको थियो। अझ त्यो टेम्पोमा भेट भइरहने केटी, लाग्दै थियो हामी बीच केही कनेक्सन छ, केही त छ जसले हामी तिनलाई भेट गराउन खोजिरहेको छ। जब जब उसलाई देख्थे, अचेल चलेको गीत जस्तै देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तीन पाते भइदियो। साँच्चै त्यो बेला यो गीत आइदिएको भए मेरो र उसको ब्याकग्राउन्डमा बजिरहन्थ्यो कि। भयो, छोडिदिउँ यो कुरा। सञ्जीवले माथिल्लो तलाबाट झर्दै गरेकी उसलाई देखेर जिस्काउँदै भन्यो, सधैँ कुर्ता मात्रै लाएर आउने हो कि अरू लुगा पनि छन् घरमा? आवी, डर लाग्यो, कस्तरी हेरे कि? नहेर न त्यसरी, फेरि माया बस्छ के? कता कता मलाई एकदम रिस उठिरहेको थियो। किन उसलाई जिस्काएर हो वा उसले बोल्ने शब्दले, त्यो त थाहा भएन। तर साथी हुन्थेन भने एकमुक्का मेरो पक्का खान्थ्यो। तर ऊ रिसाएर गएकी थिए। ऊ डुकुर्दै माथि जाम भन्न थाल्यो अनि सरासर हेल्प डेस्कमा राखेको रजिस्टर बुक पल्टाउन थाल्यो। त्यहाँ भएको सबैको नम्बर टिप्यो, केटीहरूको, अनि पालै पालो फेसबुकमा गएर सर्च गर्न थाल्यो। आफ्नो नम्बर हालेको जति प्रोफाइल देखाउँथ्यो, सृष्टि शर्मा। अरे ल यही हो, जाम साथी, अब भोलि नामैले जिस्काउन पर्छ। तर मैले कमसेकम नाम त थाहा पाएँ। घर नपुगिसक्दा मैले एड गरेँ। रिक्वेस्ट एक्सेप्ट हुन टाइम लागेन, उत्तिखेरै एक्सेप्ट भयो। लाग्दै थियो उसलाई मेरै प्रतीक्षा थियो। उसको म्यासेज बक्समा गएर उसँग बोल्ने आँट थिएन। प्रोफाइल हेर्दै गए, त्यही पुक्क परेको गालाको डिम्पल अनि निधारको टिका, मुस्कुराइरहेको फोटो कुर्ता लगाएर विथ माई लभली ममको क्याप्सनमा अपलोड गरेकी थिए। अझ तल गए हेर्दै, त्यति धेरै फोटा त थिएनन्, तर स्ट्याटस भने खुब लेख्ने। रात अधुरो, जुन र तारा बिना, म अधुरो तिमी बिना, यो धरती अधुरो हामी दुई बिना, अनि संसार नै अधुरो तिम्रो न्यानो अङ्गालो बिना। क्या मजाको लेख। मैले त आफू पाएँ यो लेखभित्र। सृष्टि, ब्रह्माले मेरै लागि सृष्टि गरेर सृष्टिलाई यो धरतीमा पठाए जस्तो लाग्यो। मलाई कता कता ऊ बिना संसार नै अधुरो लाग्यो। उसको स्ट्याटसमा गएर कमेन्ट छोड्न मन त थियो, त्यो अधुरोपनलाई पुरा गर्न दिन्छौ र? भो के सोच्ने हो फेरि? भो फेरि उसको फ्यामिली पनि त फ्रेन्ड्स होलान्। देखे भने बर्बाद, ब्लक गरे भने अर्को आपत। भो गर्दिन। टेम्पोमा पहिलो दिन देखेपछिका दिनदेखि ऊ हरेक पल मेरो मस्तिष्कमा आइरहेकी थिए। टेम्पोमा देखेको दिनदेखि उसैलाई सम्झिरहेको थिएँ। बस थिए त ऊ।
मेरी सृष्टि बस मेरी थिए, त्यो त मेरै कल्पनामा मात्रै थिए। मलाई उसँग बोल्न मन थियो, तर किन यो डर एन्जाइटीले मलाई उदेखि टाढा राखेको थियो। थाहा छैन उसँग मेरो बोलचाल बढ्दै जान्छ या फेसबुक फ्रेन्डमै हाम्रो सम्बन्ध टुङ्गिन्छ। उसले एउटा ग्रुपको पोस्टमा कमेन्ट गरेकी थिए। त्यहाँ रिप्लाई दिन अरू थुप्रै केटाहरू पनि थिए। कुरा सेक्सको थियो, सायद कन्फेसन थियो क्यारे। अनि उसको कमेन्टको रिप्लाई दिने केटाहरू निकै खराब तरिकाले उसलाई सताइरहेका थिए। कति कमेन्ट्सहरूलाई मैले सम्झिन पनि चाहिनँ। मैले उसको पक्ष लिँदै त्यहाँ कमेन्ट्स गरेर उनीहरूसँग झगडा गर्न गएँ। मलाई एकदमै रिस उठेको थियो। नउठोस् पनि कसरी, आफूलाई मन परेको मान्छेलाई अरू कसैले अपशब्द प्रयोग गर्दा रिस त उठ्ने नै भयो। थ्याङ्क यू सो मच विथ हार्टको मेसेज मेरो इनबक्समा आयो। अबे यो त अनएक्सपेक्टेड मेसेज आयो, त्यो पनि केटीबाट। के केटीहरूले फर्स्ट मेसेज गर्छन् र गर्दा रहेछन्, यो उसले प्रुभ गरिदिए। म ढिलो गर्दै थिएँ रिप्लाई गर्न, किनकि मलाई अझै विश्वास भएको थिएन उसले मलाई मेसेज गरी भनेर। यु आर वेलकम भन्दै मैले स्माइलको इमोजी पठाएँ। यहाँ सम्बन्धले नयाँ मोड लिँदै थियो। फेसबुकको कमेन्ट्सबाट इनबक्समै हाई हेलो सुरु भइसकेको थियो। उसले हरेक पोस्टमा कमेन्ट गरिरहेकी हुन्थे, कन्फेसन होस् या अरू कुनै पेजको पोस्टमा। रिप्लाई गर्न म पुगिसक्थेँ। उसले हार्टको इमोजी छोड्दै मलाई उसँग बोल्न उक्साइरहेकी थिए। सायद म प्रेममा थिएँ, त्यसैले त उसको उटपट्याङ कुरामा पनि मैले प्रेम भेटिरहेको थिएँ। वा म यस्तो इल्युजनमा थिएँ जहाँ झुटलाई प्रेम मानिरहेको थिएँ, तर म दोधारमा थिएँ। उसँग त अरू केटाहरू पनि बोल्छन् होला नि, कि बोल्दैनन्? कि उसले रिप्लाई नै गरिदिने? कि ऊ आफै बोल्न जान्छे, जसरी मेरो इनबक्समा ऊ आफै आई? यस्तो कुरा सोच्यो भने झन् टेन्सन हुन्छ। सम्बन्धमा निकटता आउँदै थियो। उसले मेरो बारेमा सोधी अनि मैले पनि उसको बारेमा सोध्न थालेँ। ऊ त बुद्धचोक बस्दिरहेछ। मामा घर आएकी भान्जीलाई मामाले ब्रिजकोस गर्न लगाएर ऊ पढ्न आएकी रहेछ। घर भने उसले पोखरा भनी। मामा घरमा रमाइलो पनि भयो अनि भान्जीले पढ्न पनि पाई। ऊ भन्थ्यो अब त म 11 पनि यहीँ बसेर पढ्छु होला अर्किड कलेजमा। मम्मी मान्नुभयो भने म चितवन नै बस्छु। माझीले पनि सजिलो हुन्छ भन्नुभएको छ। एक दिन सञ्जीवले मलाई सृष्टिसँग कुरा गर्दै गरेको बेलामा देखेछ अनि उसले मलाई सोध्यो, के हो साथी, मैले ताकेको केटीलाई त तिमीले पठाइसक्यौ क्या? होइन यार, बस अलिकति मात्रै प्रोसेस अघि बढेको। पूर्णता भने पाएको छैन। जुन दिन आफ्नै हुन्छ नि, त्यो दिन त भाउजू भन्दै तिमीसँग परिचय गराउँछु नि। ठिकै छ त नि, अब त्यसो भए लौ अब आँखा लगाउँदिन, उसले मुस्कुराउँदै भन्यो। हामी जाँदा पनि सँगै जान्थ्यौँ अनि आउँदा पनि सँगै। क्लास छुट्टा छुट्टै थियो। ऊ माथि पढ्थे, म भने तलको फ्लोरमा। हामी क्लास सकिएपछि 24 कोटीमा भेट्थ्यौँ, किनकि उसलाई सञ्जीव फिटिक्कै मन पर्थेन। सायद पहिलो इम्प्रेसन नै गलत भएर हो कि। त्यसैले ऊ सरासर 24 कोटीमा आएर मलाई टेम्पो चढ्ने ठाउँमा कुरिरहेकी हुन्थे। उही हँसिलो अनुहार, गाजल लपक्क पोतेर आएकी थिए। त्यो दिन पनि उसको गालामा देखिएको डिम्पल चबाइदिन मन लाग्यो। कति सोझी यो पोखराको केटी। सायद हावा पनि राम्रो भएर होला, अनुहार पनि सफा, उसको मन जस्तै। कति कुरा आएको। जब म उसको नजिकै पुगेँ उसले ठुस्किँदै भनी, आऊ म तिमीलाई आज चटपट खुवाउन लान्छु, उसले भनी। कहाँ? मैले सोधेँ। चुपचाप हिँड न, म लैजान्छु। म उसको छाता मुनि गएँ। केटीहरूलाई सायद घाम कति मन पर्दैन होला, त्यसैले त छाता बोकिरहन्छन्। हुन त पानी परेको मनपर्ने मान्छेलाई पनि त रुझ्न मन पर्दैन। उसको साथमा म पहिलो पटक सँगै हिँडिरहेको थिएँ अनि उसको कुममा मेरो कुम छोइरहन्थ्यो। जब टस हुन्थ्यो मेरो जिउमा काँडा उम्रिन्थ्यो। उसको जिउ तातेको हो कि मेरो, वा यो घामले झन् तताएको, त्यो त थाहा भएन। तर उसको अघि निकै नर्भस फिल भइरहेको थियो। उसले सिधै मलाई हाकिम चोकतिर लगी। एउटा दिदी ठेलामा चटपट बनाइरहनु भएको थियो। यहाँको चटपट मेरो फेभरेट हो।
नमस्ते दिदी। उसले सायद चिनेर हो वा नाता परेर हो नमस्कार गरेको देखेर मलाई अचम्म लाग्यो। हुन त संस्कार राम्रो भएर पनि त हुन्छ। हामी काठको टेबलमा बस्यौँ। उसले 50 रुपियाँको चटपट बनाइदिन भने। पिरो कत्तिको खान्छौ? मलाई त ठिक्कको मनपर्छ। उसो भए ठिक्क हाल्नु है। अनि अमिलो नि? ठिकै। मलाई चाहिँ अमिलो निकै मनपर्छ। केटीलाई यसै नै अमिलो मनपर्छ। त्यो त थाहा छ। एउटैमा दिउँ कि दुईटा भाग लगाइदिउँ छोरी? जुठो चल्छ? उसले मतिर हेर्दै आँखी भुइँ उचालेर सोधी। चल्दैन भनौँ भने कुनै दिन फेरि किस गर्न पो नपाइने हो कि? अनि चल्छ भनौँ भने नराम्रो पनि सोच्ने हो कि? दोधारमा परे। चल्छ, मुस्कुराउँदै मैले भने। मलाई पनि चल्छ। क्या मिठो चटपट खुवाई। जब मैले पैसा निकालेर दिदीलाई दिन लाग्दै थिएँ, उसले रोकेर आफै दिए। अर्को दिन तिमीले तिर्ने हो मिस्टर, आज मेरो टर्न हो। त्यो पनि ठिकै छ, मैले हुन्छ भन्दै हाँसेँ। हामी त्यहाँबाट अघि पछि भन्दा ढिलो घर गयौँ। अनि तिमीलाई गाली गर्नुहुन्न ढिलो जाँदा? कसले गाली गर्ने? माइजू अफिस, मामा पसलमा, अनि घर गएर पनि के गर्नु? अल्छी लाग्छ मलाई त। माइजू पनि ढिलो आउनुहुन्छ अनि मामा पनि। बरु ढिलो गयो भने अल्छी त लाग्दैन। त्यो पनि ठिकै हो। कमसेकम उसँग समय बिताउन त पाएको छु। अनि तिमीलाई नि? उसले सोधी। मलाई कसैले के भन्नुहुन्न। एक्स्ट्रा क्लास छ भनेर टारिदिन्छु इनकेस सोधिहाल्नुभयो भने। चल झुट्टे। यति झुट बोल्न त पाइहाल्छु नि। ऊ मजाले हाँस्न थाल्छे। ठेलामा राखेको स्याउ उसले छान्न थाली। स्याउ सकेको छ, लिएर जान छ। हुन्छ, टाइम लिग, मैले भने। ऊ रमाइला कुरा गरिरहन्थे। सुनिरहन मन लाग्ने अनि उसका गफमा भुलिरहन मन लाग्ने। तर बाध्यता, घर जानै पर्ने अनि यो घाम डुब्नै पर्ने। भोलि भेट भइहाल्छ नि, यही सोचेर उसलाई जान दिए पनि के भनौँ, आफै गई। प्रेमको फुल फुल्दै थियो। जीवनमा रमाइला छेडहरू आउँदै थिए। मलाई खुसी लाग्दै थियो। जब घर पुग्थे म एनसेलको डाटा प्याक लिखेर फेसबुकमा अनलाइन बसिसक्थेँ। उसैसँग कुरा गर्न आतुर थिए। हाम्रो बोलचाल क्रमशः हुँदै गयो। हामी नजिक हुँदै गयौँ। सञ्जीव रिसाइरहेको थियो मैले क्लास बङ्क नगरेर। प्रेमले यता 60तिर दौडाइरहेको थियो अनि फ्रेन्डसिपबाट पनि त अलग बनाइरहेको थियो। सायद गाह्रो हुँदो रहेछ प्रेम र साथीको सम्बन्ध एकैसाथ एकैनास अघि बढाउन। अलिअलि गम्सगम्सी त पर्ने रहेछ। जिन्दगीको मोडमा धेरै याद आउनेछ तिम्रो अनि तिमीसँग बिताएका दिनहरू। ती पलहरूलाई आफ्नो मस्तिष्कमा यसरी कैद गरेको छु, मर्दा मात्रै सँगै लगेर जानेछु। यो धरतीमा भइन्जेल तिमीसँगका दिनहरू सम्झिँदै त्यहीसँग चल्दैछु। थाहा छैन तिमी के गर्दैछौ, कोसँग छौ अनि कसको अङ्गालोमा बेरिँदैछौ। तर म यता तिम्रै यादको अङ्गालोमा रुमलिँदैछु। तिमीसँगका सम्झनाको पलहरूमा हराउँदैछु। यसैलाई त भन्छ होला मुभन। विगतका पानाहरूसँग रमाउँदै आफूलाई त्यही हराउन दिँदै, थोरै थोरै चिजहरू बोल्दै, सबैलाई सकारात्मक लेखेर अघि बढ्दै, यो ब्रेकअपबाट मुभन हुँदै आफ्नो उद्देश्यसम्म पुग्न कहाँ सजिलो छ र? अलिकति त अघि बढेको छु। तर अझै पनि तिम्रो नामले नै टड्किन्छ यो मुटु। तिम्रो नाम सुन्न साथ दौडिन थाल्छ यो मुटु। सायद अलिकति त ठाउँ बनाएकी रहेछु मेरो मनमा। त्यसैले त तिम्रो नाम सुन्ने बित्तिकै धकधक गर्दै आफ्नो गति अगाडि बढाउन थाल्छ। औँलाको कापामा सल्किरहेको चुरोटले आफूलाई पोलुन्जेल सञ्जीव एउटा धुनमा हराइरहेको थियो। के भयो साथी? हेर न, मलाई पैसा चाहिरहेको छ यार। किन, के भयो र? मैले सोधेँ। घरको स्थिति त्यति राम्रो छैन अनि कलेज फी पनि त तिर्नु छ। बाबाको दुःख देखेर मलाई चिन्ता लागिरहेको छ। मेरो पनि त कोन्सा राम्रो थियो र, तर त्यही पनि आफूले सानो कुरामा खुसी खोज्नु पर्ने रहेछ। कति कुराहरू कम्प्रोमाइज गरेर अघि बढ्नु पर्दो रहेछ। चाहना भएका थुप्रै कुराहरू छन्,
तर ती सब भुलेर अघि बढ्नु पर्दो रहेछ। मैले खुत्रुकेमा जम्मा गरेको मध्ये 2000 झिकेर उसलाई दिएँ। उसले छिटै फिर्ता गर्छु भनेर गयो। मलाई खुसी लाग्यो साथीलाई सहयोग गर्न पाउँदा, तर आमा बुवालाई मैले भनिनँ। सृष्टिसँग पनि त भन्ने कुरा आएन, त्यसैले त यो कुरा आफैसँग लुकाए। आई लभ यु, यो शब्द तिम्रो सामु पोखेको दिन मलाई अझै पनि याद छ। तिमीलाई मैले प्रपोज गरेको दिन क्या राम्रो कुर्ता लगाएर आएकी थियौ, क्या राम्री भएर आएकी थियौ। त्यो गालाको डिम्पल अनि आँखामा पोतेको गाजल, ती चक्लेटी ओठ अनि मुस्कुराइरहने तिमी। शिरदेखि पाउसम्म तिमीलाई हेरिरहेको थिएँ। यसरी हराउँदै थिए लाग्दै थियो जुन दिन तिमीलाई पहिलो दिन देखेको थिएँ नि त्यस्तै लाग्दै थियो। जति पटक पनि तिमीलाई भेट्छु उस्तै लाग्छ, अझै त्यो पहिलो भेट। तर म हेलुसिनेसनमा हुन्छु तिम्रो प्रेमको अनि तिम्रो सुन्दरताको। त्यो चुच्चे परेको नाक चलाइदिन मन लाग्छ, घरिघरि त्यो गाला निमोट्न मन लाग्छ। यति राम्री छौ कि म के भनौँ, कसरी बयान गरौँ। जुन यी शब्दमा तिमीलाई बयान गरेर म सक्दिनँ। शब्द नै कमी लाग्छ तिम्रो सुन्दरताको अघि। मेरो हातले दिएको लेटर लिँदै तिमीले डराउँदै खोलेकी थियौ। मैले रोक्दै घर गएर खोल्न लगाएँ। मसँग आँट थिएन तिम्रो नो सुन्ने। मलाई डर थियो यदि नो आयो भने जवाफ मैले के गर्ने। मैले थाम्न सक्थिनँ त्यो चोट जहाँ तिमी बसेको मन आफैलाई दुखाएको हेर्न। मैले चाहन्थिनँ यो मन सधैँलाई बन्द होस्। सायद जवाफ यस आउने नै भएर होला। यो मनले केवल तिमीलाई नै मन परायो, केवल तिमीलाई नै चाहिरह्यो। एक साँझ फेसबुकमै हराउँदै थिए। सृष्टिले फोन गरेर मलाई ऊ पोखरा जाँदै गरेको कुरा बताए। मलाई कस्तो नरमाइलो लाग्दै थियो। त्यही पनि मैले उसलाई राम्ररी जाऊ भने। किन उसँग राम्ररी बोल्न पनि बोलिन र फोन काटिदिए। ऊ नाइटकै माइक्रो चढेर आफ्नो घर गएछे। ऊ थिर त रमाइलो भएको थियो। झन् उनै गएपछि मलाई नरमाइलो लाग्दै थियो। कता कता फिक्का अनि केही हराएको महसुस हुँदै थियो। साँच्चै उसले त मेरो मन पनि आफूसँगै लगेर गएकी छे। मैले मेसेज बक्समा गएर मेसेज छोडिदिएँ। लाग्दैछ आज मेरो मन पनि तिमीसँगै पोखरा पुगिसक्यो। उताबाट ठुस्केको इमोजी र रिसाएको इमोजी एकैसाथ आयो। सरी भनेर लेख्न इगोले दिएन अनि उसको अगाडि झुकेर आफूलाई सानो बनाउन आएन। फेसबुकमा बोल्ने मेलिनासँग गयो होला नि तिम्रो मन। अबे को रिसाउँछ बोल्दैमा। तर ऊ न्यू खोज्दै थिए। सायद ऊ यही चाहन्थे म उसको सामु झुकेर सरी भनौँ। तर मबाट कदापि यो हुँदैन। साथी मात्रै हो, रिप्लाई दिए। साथीसँग त हाई हेल्लो मात्र हुन्छ। मस्केर को बोल्छ? कि गर्लफ्रेन्ड हुनु पर्यो, कि बेस्ट फ्रेन्ड, कि त क्रस। उसले अप्सन दिए। बेस्ट फ्रेन्ड त सञ्जीव थियो। मेलिनासँग त कहिलेकाहीँ मात्रै बोल्थे। साथी हो के कति रिसाइरहेको। कुन आधारले साथी मात्र मान्नु मैले? जुन आधारले मान्दा पनि हुन्छ। यु डोन्ट लभ मी। मैले फिल गर्दैछु अचेल, यु डोन्ट वान्ट मी। त्यही मेलिनासँग बोलिरहेको देख्छु जति बेला पनि। त्यही मेलिनासँग आफ्नो कुरा सेयर गरिरहेको हुन्छौ। मलाई केही भन्दैनौ। इट हर्ट्स, इट रियली हर्ट्स मिस्टर मिलन। रिसाउँदै अफलाइन भई घर गएकी थिए। त्यसैले त आँट थिएन उसलाई फोन गर्ने। रिलेसनसिपमा हुँदा यति धेरै चोटि ब्रेकअप भयो अझै पनि याद आउँछ अनि अझै पनि आश लाग्छ कतै पहिलोको जसरी फेरि फर्केर आउँछ कि। हुन त मैले आश मात्रै गरेको छु। कहाँ आउँथ्यो र? अरू कसैसँग खुसी पो छेउ कि? अरू कसैको मायामा डुब्दै पो छौ कि? जसरी म तिम्रो मायामा डुबेको थिएँ, भगवानसँग यही माग्छु। जसरी म टुटे, म रोएँ, म हारे अनि एक्लो भए, त्यसै गरी तिम्रो मन कसैले नदुखाओस्। त्यसै गरी तिमीलाई कसैले नसताओस्। त्यसै गरी तिमीलाई कसैले नरुवाओस्। न त फेरि म पनि त टुट्छु यदि तिमी खुसी छैनौ भन्ने
सुने भने पनि यो मन मान्दैन नि। म माने पनि यो मनले मेरो कुरा कहाँ सुन्छ र तिम्रै मात्र सुन्छ, तिम्रै मात्र सुन्न चाहन्छ। सञ्जीव अर्को दिन भेट्दा पनि पैसा मागिरहेको थियो। ऊ पहिलाको जस्तो चिल पाराको थिएन। हल्का फोहोरी अनि चुरोटको गन्ध उसको शरीरबाट प्रशस्तै आइरहेको थियो। मलाई थाहा थिएन ऊ त्यो पैसा लगेर के गर्छ, तर जतिपटक पनि हाम्रो भेट हुन्थ्यो ऊ पैसै मागिरहेको हुन्थ्यो। 4 महिनामा ऊ कति धेरै चेन्ज भएछ। अनि मैले त्यही खुत्रुके फुटालेर उसलाई दिएँ। अब मसँग खुत्रुके पनि थिएन। म अर्किडमै पढिरहेको थिएँ अनि सृष्टि पनि। म कम्प्युटर साइन्स लिएर पढिरहेको थिएँ, ऊ बायोलोजी लिएर पढिरहेकी थिए। केटाहरू सबै बोका अनि एउटा केटी पनि थिएनन् क्लासमा। त्यही भएर केटी हेर्न बायोलोजीतिर जानु पर्थ्यो। दिनेश सर निकै कडा थिए। झन् कपाल नकाट्ने केटाहरू उनको कोठामा लगेर रामधुलाई गर्थे। कतिलाई त क्रिकेट ब्याटले ब्याटिङ गर्दै क्लिन बोल्ड पनि गरिदिन्थे। झन् उनको बुक नल्याउनेलाई गाला फुट्ने गरी पड्काउँथे। त्यही भएर मैले सधैँ इङ्ग्लिस बुक बोकेर जान्थे। मसँग बस्ने हिमाल अरू थुप्रै केटाहरू हुन्थे। बङ्क हानेर कहिले मुभी हेर्न, कहिले सिजी त कहिले नारायणी किनारसम्म गयौँ। मलाई सृष्टिसँग मात्र डर लाग्थ्यो, कतै उसले थाहा पाएर केही भनी भने। गर्लफ्रेन्डसँग डराउँथे तर स्वाभाविक थियो। गल्ती गरेपछि जो पनि डराउनु पर्छ। ऊ पोखरा गएकी थिए अनि मेरो र उसको नराम्रोसँग झगडा परेको थियो। त्यो दिन पनि कारण थियो शिक्षासँग मैले नोट माग्न गएको। उसको र शिक्षाको कति जम्थेन। हुन त यिनी केटीहरू बीच आफैमा मनमुटाव हुन्छ अनि मन पराउनन् अनि लास्टमा मै होमिनु पर्ने। मलाई कसैले विश्वास गरेर नोट दिएको थिएन। त्यही भएर शिक्षासँग माग्न गएको थिएँ। भोलि आउँदा ल्याइदेऊ है, उसले नम्र हुँदै भनेकी थिए। म पनि हँसिलो अनुहार पार्दै उसको हातबाट नोट लिएर गएँ। आफ्नै आँखा अगाडि बोयफ्रेन्ड अरू केटीसँग नोट मागेको देखेर ऊ रिसाउनु सामान्य थियो। उसलाई पनि त मैले कम खोजेँ। क्यान्टिनमा गएँ अनि हुँदा गर्ल्स टोयलेटसम्म पनि गएँ। तल माथि जतासुकै हेरेँ तर देखिनँ। त्यही भएर शिक्षाको नजिक गएको थिएँ नोट माग्नलाई। उसलाई सम्झाउने कोसिस गरेँ, कति लागेन। मलाई जतासुकै उसले ब्लक गरिसकेकी थिए अनि ऊ आफू शान्तले बसिसकेकी थिए। मैले सोचेँ रिस मरेपछि आफै बोल्न आउँछे, तर मरिगै आइने। अन्तिममा आफै फकाउन गए। माया जो गर्थे उसलाई फकाएर मनाएपछि बल्ल सुख मिल्यो। गर्लफ्रेन्ड हुनुभन्दा एक्लै जीवन सुख जस्तै लाग्न थालेको थियो। कति किचकिच सहनु, कति कुराहरू आफूले चाहेर पनि गर्न पाइन्न, कति रिसाउने, कोहीसँग बोल्न पनि दिन्थिने, कोहीसँग नजिक भयो कि रिसाएर ब्लक गरिदिन्थे। माया गर्थे र त हक जताउँथे, त्यसैले त उसको पछि म सधैँ लागिरहे। सञ्जीव एक दिन हस्याङ फस्याङ गर्दै मलाई फोन गर्यो। साथी कहाँ छौ? उसले सोध्यो। म कलेज छु, भन न किन होला? हेर न मलाई पैसा एकदम चाहिरहेको छ, के गर्ने होला? कोही छैन तिमी बाहेक मेरो। तिमी हो यार, एउटा सहयोग गर्ने। साथी अलिकति पैसा देऊ न यार, प्लिज, म यो पैसा छिटै दिन्छु। के ऊ यति साह्रो गरिब थियो र? थिएन। उसले दिनदिनै जसो पैसा माग्न थालिसकेको थियो। कहिले 100, कहिले 50। कति चाहिएको हो तिमीलाई? मैले सोधेँ। उसले 1000 भन्यो। मसँग त छैन नि त्यत्रो पैसा। कति छ त? 200 रुपियाँ जति मात्र छ। त्यति भए पनि हुन्छ यार। कहाँ छौ? म लिन आउँछु। ऊ मेरो कलेज गेट बाहिर आइसकेको थियो। कुइनोले नाक पुछिरहेको थियो। जिङरिङ्ग परेको उसको कपाल अनि वास्सै गनाइरहेको थियो। साह्रै दया लागिरहेको थियो। उसको घर एकचोटि मात्रै गएको थिएँ, त्यो पनि ब्रिजकोस गर्दा। मलाई एकदम शङ्का लाग्यो। उसले सधैँ पैसा माग्थ्यो, कहिले के बहाना बनाएर त कहिले के। म उसको पछि पछि जाने निर्णय गरेँ। क्लास बङ्क गरेर म उसको पछि गएँ। ऊ एउटा पसलमा गएर डेन्ड्रोइड किनेर फुक्न थाल्यो अनि नारायणीको किनारमा बसेर मस्त धुवाँ उडाउँदै त्यही लम्पसार पर्यो। मलाई त विरक्त लागेर आयो। उसको घरमा गएँ।
सृष्टिले फोन गरिरहेकी थिए। मैले उठाउँदै उठाइन। उसको मम्मी त्यही घरमै हुनुहुन्थ्यो। बुवा भने विदेश जानुभएको रहेछ। बाबु नमस्कार, के कामले आउनुभएको थियो? सञ्जीव त छैन, उहाँले नम्र हुँदै भन्नुभयो। होइन आन्टी, म सञ्जीवकै कुराकानी गर्न आएको। सृष्टिले 100 चोटि भन्दा बढी मलाई फोन गरेकी थिए। मैले फोन अफ गरेर छोडिदिएँ। म यता अर्जेन्ट कामले आएको थिएँ, त्यही पनि उसले टेन्सन दिन खोजिरहेकी थिए, त्यसैले मोबाइल नै अफ गरिदिए। के कुरा हो बाबु? सञ्जीव नराम्रोसँग बिग्रिसक्यो आन्टी। ऊ कुलतमा यसरी फसिसकेको छ कि ऊ बाटोमा हिँड्ने अरू केटाहरूसँग डेन्ड्रोइड तानिरहेको हुन्छ। अनि यो ड्रग जस्तै अरू के खान्छ त्यो त थाहा छैन, तर मसँग पैसा मागेर ऊ त्यस्तै किनेर आफूलाई बिगार्दैछ। मलाई साह्रै चिन्ता लागेर भन्न आएको हजुरलाई। थाहा छ या थाहा छैन त्यो त मलाई थाहा भएन। उसलाई सुधार केन्द्र पठाइदिनुहोस् आन्टी। बरु अलिअलि सहयोग म आफ्नो आमा बुवालाई भनेर पनि गर्छु। आन्टी बेसकरी रुनुभयो। मैले आन्टीलाई सम्झाएँ। उहाँलाई सम्झाइ बुझाइ गरेर मैले उसलाई सुधार केन्द्र पठाइदिने वातावरण मिलाइदिएँ। ऊ मसँग रिसाएको थियो मैले त्यस्तो गरेँ भनेर, तर मलाई विश्वास थियो ऊ एक दिन सुध्रिनेछ भनेर। सृष्टिलाई फोन गरे, उठाइने। नम्बर ब्लक थियो अनि फेसबुकमा पनि ब्लक थिए। कलेज पनि आएकी थिइने। उसको साथीलाई सोधे के भएछ भनेर। उसको साथीले पोखरा गएको कुरा सुनाए। मैले नयाँ एनसेलको सिम निकालेर उसलाई फोन गरेँ। उसले उठाए, तर मेरो आवाज सुन्ने बित्तिकै फोन काटिदिए। मेसेज गरेर उसलाई फकाउन थाले। म सोही रात पोखरा जाने निर्णय गरेँ। पुलचोकबाट पोखराको माइक्रो चढे। घरमा साथीको बर्थडे पार्टी छ भनेर बहाना बनाएर म निस्केको थिएँ। कति चिसो मौसम थियो। पोखराको लेखनाथ होटेलमा गएर म बसेँ। पहिलो पटक पोखरा आएको थिएँ आफ्नी प्रेमिकालाई फकाउन, आफ्नी मायालुलाई फकाउन। म 12मा पढ्दै थिएँ। हाम्रो क्लास सकिसकेको थियो। लास्ट दिन त्यस्तो लफडा भयो, त्यही भएर उसँग बोल्न पनि पाइन। त्यसैले त रिसाई। फेसबुकमा अनब्लक गरेकी थिए। मैले पोखराको फोटो पठाइदिएँ। उसले पत्ताइने अनि बाहिर निस्केर भिडियो बनाएर उसलाई पठाइदिए। तिमी पोखरा किन आएको? उसले बल्ल सोधी। म बिना कसैलाई मुस्किल छ पोखरामा। मैले प्रमोद खरेलको गीतको एउटा टुक्रा उसलाई लेखेर पठाइदिए। छ खुब फोन नउठाउने अनि फोन काट्ने। त्यस्तालाई पनि के मतलब होला र? छैन होला नि मतलब। अरूको मतलब छ, आफ्नो गर्लफ्रेन्डको मतलब छैन। उतै गए हुन्छ, नबस मेरो पोखरामा। के साह्रो रिसाए कि? फकाउन पनि कति गाह्रो। हुन त सधैँ रिसाइरहने बानी उसको फकाउँदा फकाउँदा बानी परेको थियो। मैले सब कुरा भनिदिएँ अनि उसले बल्ल भेट्न मानी। उसलाई मैले लेखनाथ होटेलमै बोलाएँ। माथि लेदरको ज्याकेट र ब्ल्याक स्वेटर अनि तल टाइट जिन्स प्यान्ट लगाएर आएकी थिए। कसम एकछिन हेरेको हेरै भए। उसलाई ढोकाबाट भित्र ताने, कस्सेर अँगाले। पहिला पनि अँगालेको थिए, यो दोस्रो पटक थियो उसको अँगालोमा बेरिएको। पहिलो पटक बाटोमा उसलाई अँगालोमा बेरेको थिए, त्यो पनि उसैको मामा घर अगाडि। बिस्तारै मैले उसको कानभन्दा थोरै तल चुम्न थाले। उसले चर्याप्प कसी अगाडि आएर उसलाई आफ्नो काखमा राखे। मलाई हेर्दै थिए। मेरो ओठ उसको ओठ नजिक आफै लए। बिस्तारै हामी एकअर्काको ओठ र जिब्रोसँग खेल्न थाल्यौँ। त्यो पहिलो चुम्बन थियो हामी बीचको। जब मैले उसको ओठसँग जिब्रो चलाइदिन्थे उसले कस्सेर अँगाल्थे। जति इमोसन उसलाई आउँथ्यो ऊ त्यति मलाई कस्थे। उसको छातीमा मैले आफ्नो हात कति बेला लगिसकेछु आफूलाई याद नै भएन। उसले लगाएको ज्याकेट खोलेर बेडमा फ्याँकिदिए। उसको स्वेटरभित्रबाट स्तनलाई चर्याप्प समात्दै ओठसँग चलिरहे। बिस्तारै हामी बिचको दूरी घट्दै गएको थियो। हामी दुवैको इमोसन उम्लिरहेको थियो। उसले मेरो ज्याकेट अनि टी सर्ट र भेस्ट खोलिदिए। मैले पनि उसको स्वेटर माथि सारिदिए। उसले रातो रङको ब्रा लगाएकी थिए।
त्यो पनि मैले खोलिदिएँ। एकछिन त म अकमकिरहेको थिएँ। त्यसपछि उसले आफै हेल्प गरेर खोल्न सिकाइदिए। हामी जोसमा होस गुमाएका थियौँ, तर जे जति भए पनि मलाई उसको अँगालो निकै प्यारो लागिरहेको थियो। उसको चुम्बनले मलाई उतिर झन्झन तानिरहेको थियो। जब जब मैले उसको स्तन चलाइदिन्थे ऊ भन्ने गर्थे, ठुलो हुन्छ के, नचलाउन। म झन् त्यही हात अघि बढाउन जान्थे। मलाई ठुलो मनपर्छ क्या? त्यसो भए पोर्न स्टारलाई बिहे गर न त, उसले जिस्किँदै भन्थे। दुवैजना जोडले हाँस्थ्यो। भेट्न आएको मान्छेले मलाई के गराइदियो? केटाको जात न हो, सबै बिगारिदियो, उसले जिस्केको पारामा भन्दै थिए। हामी त्यसपछि लुगा लगाएर खाजा खानलाई मुगलान रेस्टुरेन्टमा गयौँ। सर्भिस फी अनि के हो के महँगो त एकदमै थियो। मैले र सृष्टिले मिलेर पे गर्यौँ। उसले मलाई पोखराको डेभिस फल, विद्यावासिनी मन्दिर अनि फेवातालका अरू रमाइला ठाउँहरू लगेर गई। मलाई लाग्दै थियो यो समयले कहिले रात नपारोस् अनि त्यो डुब्दै गरेको घाम त्यही स्थिर रहोस्। तर अफसोस, न मैले चाहेर हुन्थ्यो, न उसले, न त कसैले। उसलाई राति घर पुगिसक्नु पर्थ्यो अनि मलाई पनि त भोलिपल्ट बिहान घर पुगिसक्नु पर्थ्यो। ऊ छुटिन मान्दै मानेकी थिइने। मलाई पनि त उसको अँगालोमा बेरिरहन मन लागेको थियो, तर के गर्नु, हामीसँग अझै समय भएको थिएन यसरी लुकी लुकी भेट्ने। म त उसलाई फकाउन गएको मान्छे उसको मायामा झन् पागल भएछु। उसलाई छोडी आउन नसक्ने पो भएछु। आँखा पिलपिल गर्दै मैले उसलाई छोडिदिएर म माइक्रो समात्नलाई हिँडेँ। रातिको 9 बजिसकेको थियो। मलाई घर जान कति मन लागिरहेको थिएन। त्यही पनि म आफूलाई बलियो बनाएर कानमा इयरफोन जोडेर माइक्रो चढेँ। म रातिको 2 बजे नारायणघाट आइपुगेको थिएँ। सुनसान थियो ठाउँ, तर बत्ती भने जतासुकै बलिरहेको थियो। एकछिन नारायणीको छेउमा गएर बसेँ। चिसो हावा चलिरहेको थियो। आफूलाई र यो नारायणीलाई तुलना गर्न खोजेँ, तर सकिन। म के गर्दैछु अनि के गर्दै थिएँ? हिजो म कहाँ थिएँ, आज कहाँ छु? यो बस्ती, यो ठाउँ, यो हावा, यो पानी, सबैसँग म गाँसिएको छु। म चाहेर पनि यो ठाउँ छोड्न सक्दिनँ। म चाहेर पनि यो ठाउँलाई त्याग्न सक्दिनँ। म यसलाई अद्भुत प्रेम गर्छु। जसरी सृष्टिसँग मैले प्रेम गरिरहेको छु, त्यसै गरी यो चितवन, यो नारायणीसँग म जोडिएको छु। म अँगाल्न चाहन्छु मेरो ठाउँलाई आफ्नो न्यानो अँगालोमा। म हरेक थोपाको स्पर्श गर्न चाहन्छु यी नारायणीमा बगिरहने कलकल पानीका थोपासँग। म यही डुब्न चाहन्छु मेरै ठाउँको रमणीय वातावरणमा। इक्जाम आयो अनि गर्मी पनि आयो। इक्जामले गर्दा त्यति भेट भइरहेको थिएन। इक्जाम सकेपछि एकपटक मात्रै भेट भएको थियो, त्यो पनि ऊ पोखरा जाने अन्तिम दिनमा। म भने काठमाडौँ हुइकिए सञ्जीवलाई भेट्न। सञ्जीव उतै सुधार केन्द्रमा थियो। ऊ पनि अब केही दिनमै छुट्दै थियो। म काठमाडौँ पुगेर उसलाई भेट्न ललितपुर गएँ। ललितपुरमा रहेको उक्त सुधार केन्द्रमा अरू थुप्रै केटाकेटीहरू पनि थिए। त्यहाँ उनीहरूलाई नयाँ नयाँ कुराहरू सिकाएर हौसला प्रदान गरिरहेको थियो। मोटिभेट गरेर ड्रग्स अनि अरू लागु औषधदेखि छुटकारा दिलाइरहेको थियो। कति उज्यालो अनुहार थियो उसको। पहिलाको जस्तो ठाडो कपाल थिएन, पुरै ठुटा ठुटा बनाएर काटेको थियो। ऊ मलाई देख्ने बित्तिकै मुस्कुरायो। सेतो टी सर्ट लगाएर गमलामा पानी हाल्दै थियो। उसलाई देख्ने बित्तिकै मलाई अँगालो हाल्न मन लाग्यो। उसको नजिक पुगेर कस्सेर अँगाले अनि मेरो आँसु नै पो आयो। ऊ पनि रोयो। सायद जिन्दगीमा कसैको लागि रुँदै थिए भने त्यो हो साथी जसको लागि म रोएर आफूलाई हलुका महसुस गराउँदै थिएँ। उसको न्यानो अँगालोमा पर्दा पनि मलाई हलुका महसुस भएको थियो। वर्षौंदेखि सँगै भएर ऊ गलत बाटोमा लागेर आज ऊ सुध्रेर घर जाँदैछ भन्दा कति खुसी लाग्दै थियो। सन्चै छौ साथी? उसले सोध्यो। सन्चै छु, तिमीलाई कस्तो छ?
हेर न, म ठिक भइसके, तर मलाई अझै पनि यो ठाउँ प्यारो लागिरहेको छ। किन यहाँ बन्दी झैँ भएर बसिरहेका अरू साथी पनि छन्। उनीहरूको साथ कति प्यारो लाग्दैछ। तर खुसी लाग्यो तिमी आयो। मलाई त लागेको थियो तिमी त रिसाइरहेको छौ, आउँदैनौ होला सोचेको थिएँ। होइन यार, तिमी हामी मर्दा पर्दा काम लाग्ने हो नि। अनि हाम्रो फ्रेन्डसिपमा भइहाल्यो झन्। सधैँभरि रहिरहनेछ आशा छ। कहाँ म तिमी गलत बाटोमा लाग्यौ भन्दैमा छाड्छु र साथी भनेको त गल्ती गर्दा 2 झापट हान्ने हुनुपर्छ। अनि बल्ल पो सही बाटो लाग्छ। मैले यति के भनेको थिएँ, ऊ रुन पो थाल्यो। मम्मी आउनु भएन त? उसले सोध्यो। तिमीलाई म लिएर जान आएको। भोलि बिहानै आएर कागजपत्र मिलाएर हामी निस्किने। अनि सृष्टि भाउजूको खबर के छ त नि? उसले भाउजू भनेर सृष्टिलाई कहिले बोलाउँथेन, तर आज उसले सम्मान दिएर उसको नाम लिएर उसको खबर सोधिरहेको थियो। म एकदम खुसी भएको थिएँ त्यति बेला। ठिकै छ, तिमीलाई सम्झिँदै थिएँ, मैले आफै बनाएर भनिदिएँ हो र? उसले हाँस्दै भन्यो। ल त्यसो भए म जान्छु, भोलि बिहान आउँछु तिमीलाई लिन। हुन्छ त नि साथी? उसले मुस्कुराउँदै मलाई गेटसम्म छोड्न आयो। भोलिपल्ट मैले उसको कागजपत्र गराएर उसलाई आफूसँगै लिएर आएँ। अनि हामी सँगै काठमाडौँको अरू ठाउँ घुम्न थाल्यौँ। उसलाई मोमो खुब मन पर्थ्यो। मैले सुरुमा त उसलाई मोमो खानलाई लगेर गएँ। त्यसपछि चटपट र पानीपुरी खाँदै हामी होटेल पुग्यौँ। साथी, मलाई आज कस्तो खुसी लागिरहेको छ अनि कस्तो रिलिफ फिल भइरहेको छ। झन् तिमी साथमा छौ अनि त्यहाँबाट म आज स्वतन्त्र भएको छु। कति आनन्दमय महसुस गर्दैछु। तिमीलाई कसरी व्यक्त गरौँ? हामी रमाइलो कुरा गर्दै सँगै डिनर गर्न थाल्यौँ। उसले पेट भरिने गरी दाल भात तरकारी खायो। मैले उतिर सिगरेट तेर्साएँ अनि सोधेँ। उसले हाँस्दै भन्यो, यसले गर्दा नै त आज म एउटा नर्कमा पुगेको थिएँ। बल्ल बल्ल त मुक्त पाएको छु। फेरि कहाँ छुनु? फालिदेऊ त यार। मैले पनि उसलाई हाँस्दै भने, तिमी यति छिटो सुध्रियौ त्यो पनि खुसी लाग्यो। मैले त्यो बट्टा उतापट्टिको टेबलबाट उठाएको थिएँ र उतै दिँदै भने, थ्याङ्क यू ब्रो। मेरो फोन साइलेन्टमा रहेछ। सृष्टिको बानी फेरि एकचोटि फोन उठेन भने लगातार फोन गरिरहने। अनि 100 पटक त उसले फोन गरेकी रहेछ। अब फेरि फसेँ म। मलाई थाहा थियो ऊ रिसाइसकेकी छे। अनि ब्लक त झन् उसको बानी नै हो। उसलाई त्यही होटेलको लजबाट मैले फोन गरेँ। उसले उठाए। सरी सृष्टि, म काठमाडौँ आएको छु सञ्जीवलाई छुटाउन। जहाँ सुकै जानुस्, मलाई फोन गर्न पर्दैन अनि मलाई भन्न पनि पर्दैन म को हो र। आखिर हाम्रो सम्बन्ध के छ र? मलाई सबै कुरा सेयर गर्नलाई केही छैन र त भन्न जरुरी ठानेनौ। काठमाडौँ कहिले गयो केही थाहा छैन। किन गयो त्यो पनि थाहा छैन। कोसँग छौ त्यो नि थाहा छैन। तिमीलाई म आवश्यक पर्दो रहेनछु। मेरो भ्यालु कति रहेनछ। अब फेरि उसको कुरा सुनिरहन परेको थियो। ऊ रुँदै बोल्दै थिए। म भने बिर्सेको बिर्से गर्ने उसलाई भन्नलाई, तर गल्ती मेरै पनि त थियो। मैले भनिनँ, भन्नु पर्थ्यो। इट्स एनफ मिलन। अबदेखि मलाई मेसेज फोन केही नगर। म पनि गर्दिनँ। हेर्छु कति दिन नबोली बस्न सक्छौ अनि म पनि ट्राई गर्छु। मलाई के सुन्न छैन अनि प्लिज बहाना नगराऊ। यो भयो त्यो भयो भन्दै। मान्छे हो, एकचोटि हुन्छ गल्ती, 2 चोटि हुन्छ, तर बारम्बार त त्यही गल्ती कति गर्छौ, कति मलाई सताउँछौ। इट्स बेटर टु एन्ड दिस रिलेसनसिप। इट्स एनफ मिलन। आई वान्ट ब्रेकअप। आई वान्ट ब्रेकअप प्लिज। म मौन बसिरहे, केवल ऊ बोलेको सुनिरहे। म टुट्दै थिएँ, म छुट्दै थिएँ ऊबाट, ऊ टाढिँदै थिए। ऊदेखि म हराउँदै थिएँ। त्यही कतै म रोएँ अनि रोइरहे। म हराएँ अनि हराइरहे। म हारेँ अनि हारिरहे। उसले फोन राखी। मैले त्यसपछि दोहोऱ्याएर फोन गर्न खोजेँ, लागेन। नजिकैको टेबलमा भएको एकजनासँग फोन मागेर कल गरेँ। फोन स्विच अफ थियो।
भोलि पर्सि गर्दै हप्ता दिन बित्दै गयो, तर उसले फोन अन कहिले गरिने। म टुट्दै थिएँ, आफूलाई सम्हाल्न एकदम गाह्रो भएको थियो। सञ्जीवले मलाई सम्झाइरहेको थियो, ऊ आउँछ एक दिन अवश्य, टेन्सन नगर न साथी। यदि ऊ तिमीलाई प्रेम गर्छ भने, यदि उसले तिमीलाई चाहन्छ भने उसले बुझ्नुपर्छ, अलिकति तिमीलाई पनि त टाइम चाहिन्छ। आफैले आफैलाई दिनुपर्छ। स्पेस मागेकी थिए, उसले पाए। तिमी हार नमान, आफूलाई नसताऊ, झन् गाह्रो हुन्छ। ऊ आइने भने पनि तिम्रो गल्ती मैले देख्दिनँ यार। प्रेम गर्छौ तर बच्चा बची त होइनौ नि, टोयलेट गएको नुहाएको सबै सुनाउन अलिकति टाइम चाहिन्छ आफूलाई नि। त्यो पनि थाहा छैन र उसलाई। उसले बुझ्दिने भने तिमी जस्तो असल प्रेमीलाई उसले गुमाउँछ। यति बुझे हुन्छ, तिमी यसै पनि उसको प्रेमको लायक हुनेछौ। आफूलाई डह्रो बनाइरख साथी, उसले सम्झाइरहेको थियो। तर मलाई कहाँ लाग्थ्यो र, म त्यही चुपचाप सुने जस्तो गरेर उसलाई नै सम्झिरहेको थिएँ। आखिर यति सानो कुरामा ब्रेकअप दिनु पर्थ्यो र, यति सानो कुरामा चित्त दुखाउनु पर्छ र। कति अबुझ थिए, त्यसै रिसाइरहने, त्यसै ब्लक गर्ने। मलाई त लाग्दै थियो उसले मलाई माया नै गर्दिने, बस रमाइलोको लागि मलाई आफ्नो बनाइरहेकी थिए। समय बित्दै गयो अनि हाम्रो सम्बन्ध पनि चिसिँदै गयो र हराउँदै गयो। सञ्जीव र म त्यही नारायणीको किनारमा भेट्थ्यौँ। उसले चटपट पानीपुरी खुब मन पराउँथ्यो, म पनि उसको साथी भइदिन आइराख्थेँ। मलाई पनि त हलुका महसुस भइरहेको जब म उसको साथमा हुन्थेँ। हामी कहिले मुभी हेर्न, कहिले त कतै घुम्न निस्किन्थ्यौँ। सञ्जीवले आफ्नो रेस्टुरेन्ट खोलेको थियो, उसले लोकल खाना र अरू खाना पनि राखेको थियो। म एक दिन सञ्जीवको घरमा गएको थिएँ। उसको मम्मीले उसलाई भन्दा बढी मलाई माया गर्नुभएको देखेर उसले हाँस्दै भन्यो, अब त म मरे भने पनि मलाई डर छैन, मैले एउटा प्यारो साथी अनि दाइ पाएको छु। चुप्लाक भन्दै मैले चप्पल टिपेर उसलाई हिर्काएर म आँसु बगाउँदै त्यहाँबाट निस्किएँ। हेर त, तैँले गर्दा बिचरा खाना नखाइ गयो। सञ्जीवको मम्मीले उसलाई कराउँदै हुनुहुन्थ्यो। मलाई थाहा थिएन किन म त्यति धेरै सञ्जीवलाई आफ्नो साथी बनाइरहेको थिएँ। हिजो रमाइलो गर्दा होस् अनि उसको दुःखमा होस्, आज मेरो पीडामा होस्, साथ हामी एकअर्काले दिइरहेका थियौँ। मलाई थाहा छैन म मुभ अन हुँदैछु या छैन। सृष्टि, मैले तिम्रो पुरानो नम्बरमा अझै पनि फोन गरिरहेको हुन्छु, तर लाग्दैन। मैले अझै पनि तिम्रै बाटो हेरिरहेको हुन्छु, तर रित्तो खाली देख्छु। म टुटेको थिएँ नराम्ररी, हाम्रो प्रेम छुटेको थियो। प्रेम त कहाँ छुट्छ र, हाम्रो साथ छुटेको थियो। हामी टाढिएका थियौँ, तर आज म सञ्जीवको साथले केही बलियो महसुस गर्दैछु। हिजो तिमी थियौ, आज ऊ छ। हिजो उसलाई पर्दा म थिएँ, आज मलाई पर्दा ऊ छ। माया प्रेमले मलाई केही कुरा सिकाएन, तर मित्रताले यति कुरा सिकायो, एउटा साथी भन्दा ठुलो संसारमा अरू केही हुँदैन रहेछ। बस एकअर्काको दुःखमा होस् या सुखमा होस्, साथ सधैँभरि जब हुन्छ नि, जस्तो सुकै पीडामा पनि हाँस्न सकिँदो रहेछ। तिमीसँगका पुराना टेक्स्ट मेसेजहरू हेर्छु अनि मुसुक्क मुस्कुराउँछु। मेरी मायाले मलाई आज एक्लो बनाएर गई। मैले खोज्ने प्रयास पनि गरिनँ। मलाई थाहा थियो तिमी मदेखि टाढा जान खोजिरहेकी थियौ। तिमीलाई मदेखि मुक्त हुन मन थियो। मैले जो सताएको थिएँ, तिम्रो बाटोमा तगारो बनेको थिएँ र मैले खाली गरिदिएँ तिमीलाई सजिलो होस् भनेर। मैले आफूलाई नै पीडामा राखेर तिमीलाई तिम्रो उद्देश्यतिर जान दिएँ। थ्याङ्क यू सो मच फर एभ्रिथिङ। माया गर्न सिकायो, मायामा हाँस्न सिकायो, रुन पनि सिकायो, टाढा हुँदा कसरी नजिक हुने पनि सिकायो। तर एउटा कुरा सिकाइनौ तिमीले, विश्वास गर्न। यदि तिमीले मलाई विश्वास गरेको भए हाम्रो सम्बन्ध टुट्ने थिएन सृष्टि, हाम्रो सम्बन्ध टाढिने थिएन। म तिम्रो न्यानो अङ्गालोमा हुन्थे, जसरी हामीले पोखरामा एकअर्काको अङ्गालोमा बाँधिएर प्रेम गरेका थियौँ। त्यसै गरी हामी बिज्न पाउँथ्यौँ यो प्रेमको जरीमा सधैँभरि। आज मुभ अन भएर
तिमीलाई सम्झिँदै तिमीसँगका पलहरू कतै बिर्सिन्छु कि भन्दै यो पानामा लेख्दैछु, ताकि भोलिका दिनसम्म पनि स्मरण रहिरहोस्। ब्रेकअप भन्न जति सजिलो थियो तिमीलाई, मलाई मुभ अन हुन कति गाह्रो भयो तिमीलाई थाहा छैन। आज सञ्जीवसँगको मित्रताले म खुसी छु। उसले बिजनेस सुरु गरेको छ अनि म आफ्नो बाँकी पढाइ पुरा गर्न काठमाडौँ गएको छु। जब म चिन्ताले भरिन्छु नि, सञ्जीव तुरुन्तै काठमाडौँ मलाई भेट्न आइपुग्छ। मेरो साथी, मेरो प्यारो साथी। ऊ मलाई दुखी देख्न कति पनि चाहन्न र यो जिन्दगीको मेरो हरफलाई यही कापीका पानामा सीमित राख्न चाहन्छु। अनि यो बर्सिरहने आँसुलाई टिस्यु पेपरले पुस्दै लुकाउन चाहन्छु। तिमी आयो, खुसी त थिए, तिमी गयो, दुखी त थिए, तर आज लाग्दैछ पुराना घाउको चोटको दाग त छ, तर अब घाउ भने निको भइसकेछ। मलाई यो ब्यान्डेज र मलम आवश्यक पर्दैन। मलाई तिम्रो फोटो हेरिराख्नु पर्दैन अब, किनकि म तिमीलाई थोरै थोरै गर्दै बिर्सिँदै गएको छु। मेमोरी ताजा छन्, तर तिम्रो अनुहार भने बिर्सिन थालिसकेको छु। अनि थ्याङ्क यू सो मच फर एभ्रिथिङ। माया गरे जस्तो गरेकोमा, मलाई के पल साथ दिएकोमा, मेरो निधारमा चुम्दै मलाई सेक्योर फिल गराएकोमा, मलाई पोखरा घुमाएकोमा, मलाई आफ्नो अङ्गालोमा बाँधेर केही छेडलाई आफ्नो बनाएकोमा, अनि कोही बिना कोही अधुरो रहँदैन भनेर पाठ सिकाएकोमा। आज अधुरो आफूलाई पुरा गर्दैछु, आज अपुरो मलाई पुरा गर्दैछु। तिम्रो साथमा मैले आफ्नोपन कहिले पाइनँ। सायद तिमी लायक नै थिएनौ मेरो प्रेमको। मेरो कदर कहिले गरिनौ, न मेरो गर्यो न मेरो प्रेमको, बस युज गर्यौ मलाई। जता भन्यो त्यतै दुखुरायो मलाई। बिना सिटी स्ट्रेस दिएर, आफू रिसाएर, झगडा गरेर कहाँ प्रेम हुन्छ र? हो, झगडा हुन्छ, तर के प्रेममा सधैँ ब्रेकअप गरेर अघि बढिन्छ र? के एकअर्कालाई बुझ्न पर्दैन र? के सधैँ रिलेसनसिपको एन्ड गरेर अघि बढ्नुपर्छ र? यी कुरा त प्रेम गर्नेले बुझ्छ, युज गर्नेले होइन।